तपाईले आफ्नो भविष्य फेर्न वा बदल्न पक्कै सक्नुहुन्न, त्यो तपाईको बसमा पनि छैन। तर तपाईले आफ्नो बानी व्यवहारलाई भने अवश्य बदल्न वा सुधार्न सक्नुहुन्छ र त्यही सुधारिएका बानी व्यवहारका कारण तपाईको भविष्य बदलिन सक्छ। र अहिलेको परिस्थितिमा त यो एकदमै आवश्यक छ। आफ्ना केही बानीहरूलाई मात्र सुधार्ने प्रयास गर्नुभयो भने तपाईँ स्वतः सुरक्षित रहनुहुनेछ, जसको कारण तपाईको भविष्य पनि सुरक्षित रहनेछ। नमस्ते अनि स्वागत गर्न चाहन्छु म कला। हरेक हप्ता यही समय आउनेछु हामी बीच आशाका किरण छर्न, समाधानका बाटोहरू खोज्न, तपाईको साथमा रहन, तपाईलाई साथ दिन। कार्यक्रम साथ हाम्रो लिएर आज म तपाईलाई एउटा कथा भन्न चाहन्छु। यो मलाई मेरो मेसेन्जर ग्रुपमा कोही साथीले सेयर गर्नुभएको थियो र मलाई यो एकदमै मन पर्यो। हुन त तपाईले पनि यो पढिसक्नु भएको होला, तर पनि मलाई एकदमै मन परेको भएर म तपाईसँग बाँड्न चाहन्छु है त। कल्पना गर्नुहोस् कि तपाईको जन्म सन् 1900 अर्थात् विक्रम सम्मत 1957 तिर भयो। जब तपाईँ 14 वर्षको पुग्नुभयो, पहिलो विश्वयुद्ध सुरु भयो। उक्त युद्ध सकिँदा तपाईँ लगभग 18 वर्षको हुनुभयो। जति बेला लगभग 2 करोड 20 लाख मान्छेहरूको मृत्यु भइसकेको थियो। त्यस लगत्तै विश्वव्यापी महामारीको रूपमा स्पेनिस फ्लू आयो, जसले 5 करोड भन्दा बढी मान्छेहरूलाई मृत्युको मुखमा लग्यो। तर तपाईँ त्यति बेलासम्म पनि जिउँदै हुनुहुन्छ र ती कहाली लाग्दा पलहरूलाई आफ्नै आँखाले हेरिरहनु भएको छ। जब तपाईँ 29 वर्षको पुग्नुभयो नि, तपाईले विश्वव्यापी आर्थिक मन्दीले निम्ताएका परिणामहरू जस्तै कि गरिबी, बेरोजगार र अनिकाल सहँदै 33 वर्षको हुँदा जर्मनी नाजिज पावरमा पुगेको पनि देख्नुभयो। तपाईँ 39 वर्ष हुन नपाउँदै दोस्रो विश्वयुद्ध सुरु भयो र 45 वर्षको पुग्दा लगभग 6 करोड मान्छेहरूको मृत्यु भएको आफ्नै आँखाले हेर्दै ती पीडाबोधक पलहरू भोग्दै अघि बढ्नुभयो र अन्ततः विश्वयुद्ध पनि सकियो। फेरि तपाईँ 52 वर्षको के पुग्नु भएको थियो, कोरियन युद्ध सुरु भयो। तपाईँ 64 वर्षको हुँदा भियतनाम युद्ध सुरु भयो। मात्र 64 वर्षको जीवन यात्रा पार गर्दा जीवनका अनेकन भोगाइहरू तपाईले देख्नुभयो, भोग्नुभयो र यी यावत दर्दनाक परिस्थितिको सामना गर्ने धेरै मान्छेहरूको कथाहरू हामीले सुन्दै र हेर्दै पनि आइरहेका छौँ। तर एक युवा जो सन् 1985 अर्थात् 2042-43 सालतिर जन्मिएर उसले सोध्छ कि जीवन बाँच्न कति गाह्रो छ भन्ने कुरा उसको हजुरबुबा हजुरआमाहरूले के पनि बुझ्नुहुन्न, जबकि उहाँहरूले नै विश्वयुद्धका बारुद गोलाहरूबाट आफूलाई बचाउँदै अनेकन महामारी र विनाशकारी अवस्थाहरू भोगिसक्नु भएको छ। आज हामीसँग यो कोरोना महामारीको बीचमा पनि जीवनका लगभग सबै आराम शैल सुविधाहरू छन्। हातमा मोबाइलको रूपमा यो पुरै विश्व नै कैद छ। मनोरञ्जनका लागि अनेक साधनहरू छ, तर पनि हामीले यो गुनासो गर्दैछौँ कि हामीले मास्क लगाउनु पर्यो, घरभित्र थुनिएर बस्नु पर्यो, जबकि त्यही घरभित्र 24 घण्टा पानी, बिजुली, खाना, वाइफाई आदि इत्यादि सुविधाहरू उपलब्ध छन्, जुन मध्ये लगभग कुनै पनि कुराहरू ती जमानामा थिएन। थियो त मात्र जीवन बाँच्ने एउटा झिनो आशा। एउटा सानो सोच र हेराइमा मात्र परिवर्तन ल्याउन सक्यौं भने पनि ठूलो चमत्कार हुन सक्छ। हामी त यो कुरामा धन्य हुन जरुरी छ कि हामी जिउँदो छौं, यो सब दृश्यहरू देख्दैछौं र हामीले त्यो सबै गर्न जरुरी छ, जसले गर्दा अहिलेको समयमा हामी आफूसँगै आफ्ना वरपर बस्नेहरूको सुरक्षा होस् र एक आपसमा सहयोग बाँड्न सकियोस्। कोरोना कहरको सुरुवातका दिनहरूमा हामी आत्तिएका थियौं, तर्सिएका थियौं, तर पछिल्ला दिनहरूमा बिस्तारै हामीले त्यही कुरालाई स्वीकार्दै अघि बढ्दैछौं र सायद आवश्यकता पनि त्यही नै हो। त्यो सँगै अर्को आवश्यकता के पनि हो भने नि,
हामी जे गर्दैछौँ सुरक्षित हिसाबले गर्दैछौँ र गरि नै रहनेछौँ। मैले अघि पनि भने नि, यो महामारीको बीचमा हाम्रो हेराइ र सोचलाई मात्र परिवर्तन गर्न सक्यौँ भने ठुलो चमत्कार हुन सक्छ। र तपाईँलाई थाहा नै होला, हाम्रा केही युवा साथीहरू त्यस्तै हुनुहुन्छ जसले हामी बीच सकारात्मकता छर्दै हुनुहुन्छ। जहाँ हुनुहुन्छ त्यही, जसरी सकिन्छ त्यसरी, तर फेरि पनि सुरक्षित हिसाबमा। आज हामी तपाईँलाई त्यस्तै केही युवा साथीहरूको कुरा सुनाउँदैछौँ जसले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर केही राम्रा उपयोगी कामहरू गर्नुभएको छ। बरु त्यही सुनौ है त, सुदीप्ता पराजुलीले तयार पार्नु भएको यो रिपोर्ट। नमस्कार, म सुदीप्ता पराजुली। आज 202औं भगवती जात्रा र अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर म अहिले भगवती मन्दिरको परिसरमा आएर बसिरहेकी छु। विगत वर्षहरूमा जस्तो धेरै भिडभाड धुमधाम गरेर यहाँ भगवती जात्राको रथ निकालिएको छैन। केही भक्तजनहरू यहाँ पूजाआजा गर्नको लागि आइरहनु भएको मैले देखेको छु र यहाँ राम्रो तरिकाले सोसल डिस्टेन्स मेन्टेन गरेर पूजाहरू पनि लागिरहेको छ र म यहाँ वरपर देखिरहेको छु कि एक दुईटा सानो सानो प्रोग्रामहरू पनि भएको रहेछ र साथै यहाँ रोटरी क्लब अफ पाल्पा तानसेनले मास्क डिस्ट्रिब्युसन एन्ड अवेरनेस प्रोग्राम गरेको रहेछ। म अहिले देखिरहेको छु। मलाई जान्न इच्छुक लाग्यो कि यहाँ अहिले यस्तो कोभिड-19 को समयमा पनि रोटरी क्लब अफ पाल्पा तानसेनले कस्तो तरिकाले यहाँ कार्यक्रम गरिरहेको छ त। र सुनौ है त। नमस्ते, हजुरको परिचयबाट नै सुरु गर्नुहोस् न। मेरो नाम मनिष अर्याल, म चाहिँ रोटरी क्लब अफ पाल्पा तानसेनको मेम्बर र आजको यो मास्क डिस्ट्रिब्युसन एन्ड कोरोना अवेरनेस प्रोग्रामको कोअर्डिनेटर मसँग निश्चल पौडेल पनि हुनुहुन्छ र निश्चल पौडेल हाम्रै मेम्बर रोटरी क्लब अफ पाल्पाको मेम्बरले स्पोन्सर गरेर चाहिँ आज हामीले यो प्रोग्राम कन्डक्ट गरेका छौँ। अब आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो, अनि यसै क्रममा अब रोटरी क्लब अफ पाल्पा तानसेन पनि एउटा युवाहरूकै समूह हो हैन? आज चाहिँ त्यही इन्टरनेसनल अथवा वर्ल्ड युथ डेको अवसरमा पनि हामीले त्यसैलाई जोडेर नै हामीले आज मास्क डिस्ट्रिब्युसन पनि राखेका छौँ। मास्क अहिलेको यो कोरोना पेन्डेमिकले गर्दाखेरि मास्क अत्यन्तै जरुरी भएको छ हैन? त्यो हिसाबले पनि हामीले अब आज यहाँ सर्वसाधारण अब कोही हुनुहुन्छ, कोहीले लगाएको हुन्छ, कसैले लगाएको हुँदैन, त्यो हिसाबले आज हामी मास्क डिस्ट्रिब्युसन त गर्छौँ तर उहाँहरूलाई कोरोना सचेतना पनि अवेरनेसहरू पनि हामी दिइरहेका छौँ। हजुरहरू यहाँ बाटोमा भिड गरेर हैन बस्दा त हामीलाई पनि त डर हुन्छ होला नि हैन र? रोटरी क्लब अफ पाल्पाबाट सबै त आएका छैनौँ, किनकि सबै आएर यहाँ हामीलाई भिड गरेर त्यो नराम्रो नेगेटिभ इम्प्याक्ट दिनु पनि छैन। हामी चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर हो जस गरिरहेका छौँ। हजुरले यति राम्रो काम गरिराख्नु भएको छ, समाजमा एउटा राम्रो इम्प्याक्ट पारिराख्नु भएको छ। आशा छ कि हजुरहरूले अब आगामी दिनहरूमा पनि समाजमा आफू पनि अघि बढ्दै र समाजलाई पनि अघि बढाउँदै राम्रो राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ र धेरै धेरै शुभकामना पनि। धन्यवाद। धन्यवाद। नमस्ते सर, हजुरको परिचय दिनुहोस् न। म डिएसपी मदन गिरी, अहिले जिल्ला प्रहरी कार्यालय पाल्पामा झन्डै 3 मा अधिकारी छु। हजुर, थ्याङ्क यू सो मच सर। आज यो एउटा सानो प्रोग्राम भइरहेको छ यहाँ हैन? आज केही क्लबले मास्क वितरण गरिरहेको पनि देखिरहनु भएको छ र हजुरको हातमा पनि मैले मास्क देखिरहेको छु। यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ? अहिले जसरी कोभिड-19 को सङ्क्रमण जसरी समुदाय स्तरमा अहिले द्रुततर गतिमा बढिरहेको छ, यसको रोकथाम गर्नको लागि यो मास्क अति महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। समाजका प्रत्येक समुदायले सडकमा हिँड्ने बेलामा मास्क अनिवार्य प्रयोग गरिदिएदेखि आफू पनि यो सङ्क्रमणबाट जोगिने, अरूलाई पनि जोगाउन सजिलो हुन्थ्यो। र त्यसो हुनाले आज यो मास्क वितरणकै सन्दर्भमा रोटरी क्लबबाट जुन यहाँ आयोजना गरिएको छ, यो साह्रै सराहनीय काम छ। म हृदयदेखि नै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आम नागरिकलाई पनि मास्क प्रयोग गरिदिनु विनम्र अनुरोध छ। अनि यही अवसरमा आज युवा दिवस पनि परेको छ, सम्पूर्ण युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म युवा भाइ बहिनीलाई पनि अलि देशको यही बढ्दो सङ्क्रमणलाई नियन्त्रण गर्न र व्यवस्थापन गर्न सबै एकजुट चाहिँ हुनुपर्छ। एकजुट यो अर्थमा हो कि सबै नागरिकलाई सचेतना जगाउनुपर्छ, मास्क लाउनुहोस्, सामाजिक दूरी कायम गरौँ, सेनिटाइजको प्रयोग गरौँ भनेर सबैलाई चाहिँ नि एउटा अभियानको रूपमा लाग्न म विनम्र अनुरोध गर्छु। थ्याङ्क यू सो मच सर। नमस्ते। हजुरहरूको परिचयबाट सुरु गरौँ न है। हजुरहरू कहाँबाट आउनुभयो होला? बाटोमा हिँड्दै देखिरहेँ मैले, रोकेँ है। हजुर, मेरो नाम चाहिँ सृष्टि भट्टराई, म यहीँको
लोकल बासिन्दा। अनि मेरो नाम चाहिँ मनसा गैरे, म यहीँ गैरे गाउँबाट। हजुरलाई कस्तो लाग्दैछ यो टाइममा, यो कोरोना पेन्डेमिकको टाइममा यसरी रोड ट्र्याक क्लब अफ पाल्पा तानसेनले होइन मास्क वितरण गरिरहेको छ, हजुरलाई कस्तो लाइक के छ? राम्रै हो, अफकोर्स राम्रो हो। हजुर अहिलेको टाइममा चाहिँ यो एकदम इफेक्टिभ पनि छ होइन। अब कोहीको मास्क कहिले नभएको हुनसक्छ, कहिले बिर्सेको हुनसक्छ बाटोमा आउँदा होइन। अहिले चाहिँ सबै एजुकेटेड चाहिँ सबै छन्, लाउनुपर्छ भन्ने पनि सबै थाहा छ। तर अहिले चाहिँ के चाहिँ ल्याकिङ छ भन्दाखेरि चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटी के हामीले चाहिँ लाउनै पर्छ भन्ने चाहिँ बिर्से भनिहाल्ने चाहिँ यो कमन हामीले सुन्यौँ। एज अ सचेत नागरिक हजुरहरूले पनि आफ्नो ठाउँबाट आफ्नो कर्तव्यहरू पुरा गर्नुहुनेछ भन्ने ठुलो आशा छ। साथै आज अन्तर्राष्ट्रिय युवा दिवसको धेरै धेरै शुभकामना। धन्यवाद। नमस्ते, हजुरको परिचयबाटै सुरु गरौँ न। मैले हजुरलाई बाटोमा हिँडिरहेको देखेँ, रोकिहालेँ। हजुरको परिचय पाऊँ न। हजुर रोड ट्र्याक्टरकै हुनुहुँदो रहेछ। मैले अहिले रोड ट्र्याक क्लब अफ पाल्पा तानसेनले मास्क वितरण गरिरहेको देखेँ। हजुरहरूको उद्देश्य के भएर आज यसरी मास्क डिस्ट्रिब्युट गरिराख्नु भएको छ त यहाँ? हामीले अहिले यो कोभिड-19 को पेन्डेमिक उसमा स्टेजमा त्यही भएर हाम्रो जुन यो समाजमा हिँडिराख्नु भएको युवाहरू अथवा मास्कहरू लाउन प्रपरली लाउनु भएको छैन, हाम्रो बाजे बजेले पनि राम्रोसित लाएर त्यसको लागि हामीले सचेतना कार्यक्रमसहित मास्क डिस्ट्रिब्युसन गरेर बाँडेर उहाँहरूलाई मास्क कसरी लाउने यसको प्रोटेक्सनको बारेमा पनि हल्का इन्फर्मेसन दिएको छौँ। शुभकामना। अझै आगामी दिनहरूमा यस्तै राम्रो कामहरू गरेको देख्न पाइयोस् रोड ट्र्याक क्लब अफ पाल्पा तानसेनले। धन्यवाद। रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवाको संलग्नता भन्ने मूल नाराका साथ मनाइएको यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको तपाईँलाई फेरि पनि धेरै शुभकामना र यति राम्रो रिपोर्ट तयार गरेकोमा सुदीप्तालाई धेरै धेरै धन्यवाद। यो त मात्र एउटा उदाहरण भयो। त्यस्तै यही युवा दिवसको अवसर पारेर देश विदेशमा रहनु भएको धेरै युवाहरूले यो कोरोना महामारीको बीचमा पनि एकदमै उपयोगी र समय सापेक्ष कार्यक्रमहरू गर्नुभएको थियो। चाडबाडको बेला छ, फेरि तीज पनि दैलोमै आइसक्यो। जे जस्तो भए पनि चेलीबेटीलाई त बोलाउनै पर्यो, फेरि रिसाउलान्। होइन, कति भाउ खोजेका हुन् कुन्नी, त्यतिका बिन्ती गरेर निम्तो दिएपछि त भइहाल्थ्यो क्यारे। हामीले सारी दिने हो र त्यो कोरोना? म त जाने हो साथीको घरमा दर खाना बोलाकी छे, कति बस्नु यही घरमा कोचिएर। सुन्दा सामान्य लाग्ने यी कुराहरूले ठुलो समस्या निम्त्याउन सक्छ भन्ने कुराहरू हामीलाई राम्ररी थाहा छ र पनि हामी केही थाहा नभए चाहिँ गरी व्यवहार गर्छौँ। अरूले के भन्लान्, अरूले के सोच्लान् होइन कि यो अवस्थामा म कसरी सुरक्षित रहन सक्छु र मेरै कारणले अरू कोही पनि असुरक्षित नहुन् भनेर सोच्न जरुरी छ। कोरोना भाइरसले मात्र होइन, अरू कुनै पनि संक्रमण वा रोगले आफै सचेत भएर यो आफ्नो त्यो पराई भन्दैन, तर हामी आफू त सचेत रहन सक्छौँ नि। सचेत रहौं, सुरक्षित रहौं। आउँदै गरेको महान चाड हरितालिका तीजको तपाईलाई धेरै शुभकामना। रोड ट्र्याक क्लब अफ पाल्पा तानसेनद्वारा जनहितमा जारी सन्देश। ऊ त मेरो घरकै मान्छे हो। ऊ त मेरो चिन्जानकै आफन्त हो। ऊ त मेरो सधैँ भेटिने सहकर्मी नै हो नि। हो, यस्ता भ्रम र लापरवाहीले तपाईँ हामीलाई कोरोनाको जोखिममा अझै धकेल्दैछ। कोरोना नजिकै मान्छेबाट सर्छ, त्यही भएर धेरै सावधानी नजिकै मान्छेसँग अपनाऊ। यो हामीले नै गर्ने हो। अत्यावश्यक नपरी भिडभाडमा जाँदै नजाउँ। जानै परे कम्तीमा 2 मिटरको दूरी कायम राखौँ। मुखमा मास्क अनिवार्य लगाऊ। साबुन पानीले मिची मिची पटक पटक हात धौँ। बाँचौँ र बचाऊ। कोरोना भाइरस रोकथामका लागि जारी सचेतनामूलक सन्देश। कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण हामी मात्र नभई विश्व नै त्रसित छ। हामी आजसम्म त सुरक्षित छौँ र यसै गरी सुरक्षित रहिरहनको लागि हामी आफै नै जिम्मेवार बन्न आवश्यक छ। कोरोना भाइरसबाट जोगिनको लागि नेपाल सरकारले विभिन्न किसिमका अपिलहरू गर्दै आइरहेको छ। सो अवस्थामा सोको पालना गरी एक सचेत, जिम्मेवार र स्वस्थ नागरिकको चिनारी दिन जरुरी छ। यो समय परिवारसँगको सामिप्यता बढाउने अवसर हो। यो समय घरभित्रका कामहरू सिक्ने अवसर हो। यो समय आफ्ना श्रीमान श्रीमती, छोराछोरी, आमा बुबा र आफू स्वयंलाई चिन्ने र बुझ्ने अवसर हो। घरभित्रै बसिरहँदा के गर्न सकिन्छ भनेर केही उपयोगी टिप्सहरू दिन चाहन्छौँ। आशा छ यो घडीमा हजुरहरूलाई केही भए पनि मद्दत मिल्नेछ। सकेसम्म धेरै पढौँ र आफ्ना सन्तानलाई पढ्ने बानी बसालौँ।
उपन्यास, कथा, कविता, पत्र-पत्रिकाहरू जे पनि हुन सक्छ। मात्र पढ्ने बानीको विकास गर्न यो राम्रो समय बन्न सक्छ। ध्यान गरौँ, योगा गरौँ, आफूसँगै आफ्ना सन्तानलाई पनि स्वस्थ हुन उत्प्रेरित गरौँ। चेस, क्यारम बोर्ड, लुडो, बागचाली, अन्ताक्षरी जस्ता अन्य इन्डोर गेम अर्थात् घरभित्र खेलिने खेलहरू खेलेर परिवारजनहरूसँग गुणात्मक समय बिताऊ। घर आएपछि काम गरौँ र सन्तानहरूलाई पनि त्यसमा संलग्न गराउँ। कौशी खेतीको सुरुवात गरौँ र यस कार्यमा पनि आफ्ना सन्तानहरूलाई संलग्न गरौँ। बोट बिरुवा, माटो नजिकबाट निहालौँ। प्रकृतिको महत्त्व बुझौँ र बुझाउँ। आफ्नो घरमा ज्येष्ठ नागरिक अर्थात् हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूको कुरा सुनौँ र कथाहरू भन्न लगाउँ। साँच्चै नै रमाइलो हुन्छ। आफ्नो कोठा, आफ्नो घर, आफ्नो आँगन सबै आफै सफा गरौँ। आफूलाई मनपर्ने परिकार बनाऊ र सबैसँगै बसेर खाने बानीको पनि विकास गरौँ। सामाजिक सञ्जालको सही तरिकाले प्रयोग गरौँ र गर्न पनि सिकाउँ। सृजनात्मक काममा आफूलाई व्यस्त राखौँ। आफ्नो खुबीलाई निहालेर त्यसलाई बाहिर निकाल्ने प्रयत्न गरौँ। आउनुहोस् आजै अझ अहिलेबाट यो कोरोना भाइरस विरुद्ध एकजुट हौँ। त्रसित भएर होइन, डटेर सकारात्मक सोच राख्दै आशावादी बनेर यसको सामना गरौँ। मैले सधैँ भन्ने गर्छु नि, जब हामी आफू परिवर्तन हुन सक्छौँ तब मात्र अरूलाई परिवर्तन हुनको लागि अनुरोध गर्न सक्छौँ। जब हामी आफू खुसी हुन्छौँ तब मात्र हामीभित्र भएको खुसी अरूलाई बाँड्न सक्छौँ। जब हामी आफू आशावादी रहन सक्छौँ तब मात्र अरूलाई आशावादी रहन उत्प्रेरणा दिन सक्छौँ र जस्तो सुकै समस्यालाई पनि चुनौतीको रूपमा सामना गरेर अरूको सहयोगमा लागिरहनु भएको सम्पूर्ण युवा मन र सहयोगी हातहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको लागि यति नै। तर अर्को हप्ता म फेरि आउनेछु नि, यही समयमा तपाईँलाई भेट्न, हामी बीच आशाका किरण छर्न, समाधानका बाटोहरू खोज्न, तपाईँको साथमा रहन र तपाईँलाई साथ दिन। कार्यक्रम साथ हाम्रो लिएर। त्यतिन्जेलका लागि खुसी रहनुहोला, खुसी बाँड्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।